नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना भाइरस संक्रमित 156 जना थपिए, 58 जना डिस्चार्ज। अति आवश्यक सेवाका सबैको पीसीआर परीक्षण गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय। आयोजनाको बोलपत्र आह्वान, आर्थिक वर्षको सुरुकै महिनामा गरिने सरकारको प्रतिबद्धता। निर्माणमा ढिलाइ गर्नेलाई कारबाही गर्न संसदीय समितिको निर्देशन। प्युठानको रुमालेमा भएको ट्र्याक्टर दुर्घटनामा मृत्यु भएका सबै 7 जनाको शनाखत। मृतक सबै सडक निर्माणमा संलग्न रोल्पाका कामदार भएको प्रहरीको भनाई। विश्वमा एकै दिन 2,60,000 कोरोना संक्रमित थपिए। संक्रमण फैलिए यता 24 घण्टामा रेकर्ड भएको यो नै सबैभन्दा ठूलो संख्या। समाचार विस्तारमा। नेपालमा आज कोरोनाका 156 जना नयाँ संक्रमित पहिचान भएका छन् भने 58 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार सम्मेलनमा पछिल्लो तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। अहिले सक्रिय संक्रमित 5,923 जना र क्वारेन्टिनमा 22,262 जना रहेको विवरण उहाँले सार्वजनिक गर्नुभयो। स्वास्थ्य मन्त्रालयको नयाँ निर्णय अनुसार स्वास्थ्यकर्मी र अति आवश्यक सेवाका सबैको पीसीआर परीक्षण गरिने भएको छ। त्यसैगरी सिंहदरबारको सफाईमा संलग्न सबै जोखिम भएका देशबाट आएकाहरू तथा तिनको सम्पर्कमा रहेकाहरू सबैको पीसीआर परीक्षण गर्ने तथा विदेशबाट आउनेहरूलाई होल्डिङ सेन्टरमा राखेर पीसीआर परीक्षण गर्ने निर्णय पनि सरकारले गरेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। विगत 24 घण्टामा हाम्रो 27 वटा प्रयोगशालामा 3,741 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 22,662 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 58 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,695 र आजको जम्मा संक्रमित हुनुहुनेहरूको संख्या 156 र आजसम्मको जम्मा संक्रमितको संख्या 17,658 छ। नेकपा स्थायी कमिटी बैठक फेरि साउन 6 गतेसम्मका लागि सारिएको छ। आज बस्ने भनिएको बैठक साउन 6 गतेका लागि सारिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। बैठक साउन 6 गते 3 बजे बस्ने कार्यक्रम रहेको छ। नेकपा स्थायी कमिटी बैठक सहमतिका लागि पटक पटक सारिँदै आएको छ। पार्टीमा देखिएको विवाद समाधान गर्ने प्रयास स्वरूप पार्टी उच्च तहमा राजनैतिक भेटघाट र छलफल जारी छ। यसअघि हिजो सचिवालयको बैठक बसेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले एक आर्थिक वर्षमै सम्पन्न हुने आयोजनाको भदौसम्ममा बोलपत्र आह्वान गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा विकास तथा प्रविधि समितिको आज बसेको बैठकमा उहाँले आयोजनाको बोलपत्र आह्वान आर्थिक वर्षको सुरुकै महिनामा गरिने दृढता व्यक्त गर्नुभयो। केही वर्ष पहिलेसम्म झुलुङ्गे पुल भए पुग्ने स्थानमा अहिले 2 लेनको सडक पुल आवश्यक भइसकेको मन्त्री नेम्बाङले बताउनुभयो। देशभरमा अहिले झण्डै 1,500 पुल निर्माणाधीन भए पनि तीमध्ये एक वर्षमा 2 देखि 300 सम्म मात्र सम्पन्न गर्न सक्ने क्षमता रहेको जानकारी दिएको छ। विगतमा लामो समयदेखि भइरहेका क्रोनिक पुलहरू छिटो समयमा निर्माण भइ नसकेको प्रति हाम्रो चासो छ। पुल निर्माणहरू यति धेरै माग छ, साह्रै धेरै पुलहरू निर्माण होस् भन्ने हाम्रो जनताहरूको चाहना मुखरित हुन्छ। त्यो पुलहरू पनि आवश्यक मात्रामा, समानुपातिक मात्रामा आवश्यक क्षेत्रमा त्यस्ता पुलहरू निर्माण हुन्। जहाँ पुलहरू आवश्यकता ठिकै मात्रै छ त्यस्तोमा धेरै पुलहरू बन्ने, जहाँ आवश्यकता छ एउटा पनि पुल बन्न नसक्ने खालका कुराहरू पनि उठिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो सबैलाई हेर्यो भने एउटा अलिकति केही कुराहरू चाहिँ समस्यामा हामी छौँ। बैठकमा समितिका सभापति कल्याणी खड्काले रणनीतिक र स्थानीय महत्त्वका वर्षौंदेखि अलपत्र अवस्थामा रहेका पुलको सम्बन्धमा दोषीलाई कारवाही गरी निर्माण प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभयो।
बैठकमा सांसदहरूले पुल निर्माणमा भइरहेको ढिलाइका लागि निर्माण व्यवसायी मात्र जिम्मेवार नरहेर समयमै अनुगमन नगर्ने पदाधिकारी पनि जिम्मेवार रहेको बताउनुभयो। समयमै निर्माण सम्पन्न गर्ने निर्माण व्यवसायीलाई पुरस्कार र ढिलो गर्नेलाई दण्डको व्यवस्था गर्न सांसदहरूले माग गर्नुभयो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन बाँकेको सिक्टा सिँचाइ आयोजनाको डुडुवा शाखा नहरमा भएको अतिक्रमण हटाउन थालिएको छ। अतिक्रमित नहरमा आयोजनाले पानीको बहावलाई प्रभावित नहुने गरी अतिक्रमण हटाउन सुरु गरेको हो। नेपालगञ्ज कोहलपुर सडक खण्डको सुर्खेत रोडको पिपरीदेखि राजासम्म, राजादेखि सोल्टी होटल हुँदै पुरैनी निस्कने र खजुरा जाने नहरको विभिन्न खण्डमा संरचना हटाउन थालिएको आयोजनाका निर्देशक लोकबहादुर थापाले जानकारी दिनुभयो। उहाँले नहरको बहाव नै रोकिने गरी नहरको मापदण्ड विपरीत आफू खुसी पाइप राखेर संरचना निर्माण गर्दा नहरबाट 10,000 हेक्टर भूमि सिँचाइका लागि नहरमा पानी छोड्दा किसानको खेतमा भन्दा गाउँ डुबानमा पर्ने गुनासो आएपछि आयोजनाले अतिक्रमित संरचना भत्काउन सुरु गरेको बताउनुभयो। प्रतिनिधि सभा महिला तथा सामाजिक समितिले महिला शान्ति र सुरक्षा सम्बन्धी विषयमा विकास भएका सूचकको प्रयोग गरी नेपालको विद्यमान अवस्था मापन गर्न र सोको परिणाम जानकारी गराउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। महिला शान्ति सुरक्षा विषयमा प्रदेशसभाका सामाजिक समिति सम्बद्ध सभापति एवं सांसदसँगको अनुभव आदान प्रदान कार्यक्रमपछि सभापति निरु देवी पालले महिला शान्ति र सुरक्षा सम्बन्धी राष्ट्रसङ्घीय कार्यसूची पक्ष राष्ट्र भएको जनाउँदै त्यसबारेको परिणाम लिखित रूपमा समितिलाई जानकारी गराउन मन्त्रालयलाई निर्देशन दिनुभएको हो। बैठकमा हिंसा मुक्त सभ्य समाज निर्माण गर्न संघीय संसद, महिला तथा सामाजिक समिति एवं सबै प्रदेश सभाका सम्बद्ध समिति बीच आपसी सहकारिता, सहअस्तित्व र समन्वयका आधारमा एकीकृत प्रयास गर्ने, सम्बन्धित विषयवस्तुमा साझा धारणा विकास गर्न आगामी दिनमा सामूहिक छलफल गर्दै जाने निर्णय भएको छ। छलफलमा थम्मा थापा, गंगा चौधरी सतगौवा र नारायण प्रसाद खतिवड़ाले भएका ऐन कानूनको प्रभावकारी कार्यान्वयनसँगै चेतना मार्फत महिलामाथि हुने सबै प्रकारका विभेद अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। सुदूरपश्चिम प्रदेश सामाजिक समितिका सभापति कुन्ती जोशीले छाउपडी र बोक्सी लगायत विभिन्न कुरीति विरुद्ध सामाजिक समिति लागि परेको जानकारी दिनुभयो। प्रदेश नम्बर 2 सामाजिक समितिका सदस्य मञ्जु कुमारी यादवले तराईका जिल्लामा घरभित्रै महिलालाई हिंसा गर्ने गरेको बताउनुभयो। समाचारको क्रम जारी छ, अहिलेलाई केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। मौसम सक्रिय भएसँगै देशभर आगामी 7 गतेसम्म देशभर वर्षा हुने सम्भावना रहेको छ। अविरल वर्षासँगै सोमबार र मंगलबार कोशी नदीमा सतर्कताको तह पार गर्ने भएकोले थप सतर्क रहन जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै पहाडमा बाढी पहिरो र तराईमा डुबानको समस्या हुन सक्ने सम्भावना रहेको पनि विभागले जनाएको छ। मनसुन सुरु भएदेखि नै देशभर बाढी पहिरो र डुबानका घटनाहरू बढिरहेका छन्। मनसुन थप सक्रिय हुँदै जाँदा यति बेला सम्भावित प्रकोपको जोखिम पनि बढेको छ। अहिले मौसम सक्रिय भएसँगै आउने दिनहरूमा देशका धेरै ठाउँहरूमा सामान्यदेखि अत्याधिक वर्षा हुने मौसम विज्ञान विभागले जनाएको छ। केही दिनदेखि नेपालको तराई भूभागदेखि केही दक्षिणतिर रहेको मनसुनी न्यून चापीय रेखा नेपाल प्रवेश गर्ने क्रममा रहेकोले नेपालका धेरै स्थानहरूमा ठूलो वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यो 7 गतेसम्म सक्रिय रहने विभागको अनुमान छ। यसले विभिन्न नदीहरूको बहाव समेत बढाउने सम्भावना रहेकोले तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्क रहन विभागले आग्रह गरेको छ। बाढी पहिरोको सम्भावित जोखिमको बारेमा आम नागरिकलाई पूर्व जानकारी दिन विभागले छुट्टै हटलाइनको समेत व्यवस्था गरेको छ। बाढी पहिरोको बारेमा जानकारी लिन विभागको 1155 नम्बरमा 24 घण्टा सम्पर्क गर्न सकिने व्यवस्था गरिएको छ। देशका ठूला र मझौला नदी र सहायक नदीहरूमा बाढी आउन 4 देखि 6 घण्टा अगावै र साना खोलामा बाढी आउन 2 घण्टा पूर्व नै पूर्व सूचित गर्न सक्ने प्रणाली विभागसँग रहेको छ। साथै आपतकालीन सेवाका लागि आपतकालीन कार्य सञ्चालन केन्द्रको 1449 नम्बरमा फोन गरेर सहयोग लिन सकिने व्यवस्था गरिएको छ। देशैभरका मध्य पहाडी भागका खोलाहरूमा आकस्मिक बहाव धेरै जस्तोमा आउन सक्ने यो 5 गते, 6 गते र 7 गते देखिन्छ। त्यो भएकोले ती एरियाहरूमा समेत हामीले सतर्कता अपनाउनु पर्ने अवस्था देखिन्छ। निरन्तरको वर्षासँगै पहाडमा बाढी र पहिरो तथा तराईमा डुबानको सम्भावना भएकोले पूर्व सावधानी अपनाउन आग्रह गरिएको छ।
वर्षासँगै कोशी, नारायणी, बागमती, कमला र यसका सहायक नदीहरूमा बहाव बढ्दो क्रममा रहेको जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। तिनाउ नदीको बहाव सतर्कताको तह आसपास पुगिसकेकाले तटीय क्षेत्रका बासिन्दाहरू थप सजग रहनुपर्ने अवस्था रहेको पनि विभागले जनाएको छ। भारत र नेपालको सीमा क्षेत्रमा विकास भएको न्यून चापिय प्रणाली नेपालतर्फ सर्ने क्रममा छ। त्यसैले केही दिन यता भारी वर्षा भइराखेको छ र यो क्रम 7 गतेसम्म निरन्तर जारी रहने मौसम विज्ञान विभागले जनाएको छ। विशेष गरी प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 को साना र ठुला र मझौला नदीहरूमा 5, 6 र 7 गते बाढी आउने सम्भावना रहेको छ। त्यसै गरी भोटेकोशी नदीमा आउने बाढीको कारण बाह्रविसे र त्यसभन्दा तलको नदी तटीय क्षेत्र डुबान र कटान हुने सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। र त्यसै गरी चुरे र तराई क्षेत्रमा डुबानको समस्या देखिने भएकोले यस क्षेत्रका बासिन्दाहरू थप सतर्क रहनुपर्ने अवस्था रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। निरन्तरको वर्षासँगै बाढी, पहिरो र डुबानबाट हुन सक्ने सम्भावित खतरालाई ध्यानमा राख्दै सरकारले वर्षा विपद व्यवस्थापनमा संलग्न सबै सुरक्षा निकायलाई उद्धारका लागि तयारी अवस्थामा राखेको छ। बाढी, पहिरो र डुबानको जोखिम क्षेत्रमा रहेका बासिन्दाहरू थप सतर्क रहन समेत विभागले आग्रह गरेको छ। क्यामेरा पर्सन कुमार शर्मा र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। गाउँ गाउँमा मोटर चढ्नका लागि लाखौं रुपैयाँ खर्च गरेर खनिएको सडकमा लगातारको वर्षापछि पहिरो जाँदा जनजीवन प्रभावित बन्न पुगेको छ। बागलुङ जिल्लाभित्र जथाभावी रूपमा डोजर लगाएर खनिएका सडक पहिरोले बगाएपछि सडकमा हिँड्न र गाउँ बस्तीमा बस्न पनि जोखिम भएको छ। बागलुङका 10वटा स्थानीय तहमा लगातारको वर्षासँगै पहिरो गएपछि केही व्यक्तिको घरगोठ र धान रोपेको खेत पनि पहिरोले बगाएको छ। सम्भाव्यता अध्ययन तथा सर्वेक्षण बिनै खनिएका सडकले पहिरोको जोखिम निम्त्याउन थालेको स्थानीयवासीको आरोप रहेको छ। सडकका आसपासका बस्तीमा पहिरोको जोखिम बढेको स्थानीयवासीहरू बताउँछन्। सडक निर्माणमा चलेको होडबाजीले गाउँ गाउँमा गाडी सुविधा पुगे पनि थुप्रै ठाउँमा पहिरोको जोखिम बढेको बागलुङ नगरपालिका 8 का अध्यक्ष राजन जीसीले बताउनुभयो। धेरै ठाउँमा पहिरो गएका कारण व्यवस्थापन गर्न कठिन भएको बागलुङ नगरपालिकाका उपप्रमुख सुरेन्द्र खड्काले बताउनुभयो। बलान नदीमा आएको बाढीले तीव्र रूपमा खेतीयोग्य जग्गा कटान गर्न थालेका कारण सप्तरीको बलान बिहुल गाउँपालिकाको बेलही बस्ती जोखिममा परेको छ। वडा नम्बर 4 को करिब 500 परिवारको बस्ती कटानमा पर्ने जोखिम बढेको छ। साबिकको मुहान परिवर्तन गरी नदी पूर्वतर्फ कटान गर्दै बग्न थालेको छ। गत सात आएको बाढीले बलान नदीको पूर्वी तटबन्धमा 1 किलोमिटर क्षेत्रमा करिब 30 बिघा जग्गा कटान गरिसकेको छ। नदीले खेतबारी कटान गरिरहेको विषयमा सरोकारवाला निकायलाई जानकारी गराए पनि सुनवाई नभएको पीडितहरूको गुनासो छ। गाउँपालिकाको बजेटले भ्याउने अवस्था नरहेकाले जोखिम न्यूनीकरणको काम गर्न नसकिएको गाउँपालिकाका अध्यक्ष दयानन्द गोइतले बताउनुभयो। सरकारले तोकेको मापदण्ड पूरा नगरी सञ्चालन गरेका सवारी साधनहरू कारबाहीमा परेका छन्। संक्रमणको जोखिम कायमै रहेकाले सुरक्षा सावधानी अनिवार्य रूपमा पालना गर्नुपर्नेमा सो विपरीत गर्नेहरू कारबाहीमा परेका हुन्। नेपालमा कोरोना संक्रमण दर घटे पनि जोखिम भने कायमै छ। कोरोना महामारीका बीच सरकारले निश्चित मापदण्ड तोकेर छोटो दूरीमा सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति दिइसकेको छ। कतिपय सार्वजनिक सवारी साधन सञ्चालनमा पनि आएका छन्। सञ्चालनमा नआएका सवारी साधन पनि केही दिनमै सञ्चालनमा आउने तयारीमा छन्। सीमित मात्रामा सञ्चालनमा आएका सवारी साधनले पनि तोकिएको मापदण्ड पूरा नगरी सञ्चालन गरेकाले 30 वटा सवारी साधनलाई प्रहरीले शनिबार कारबाही गरेको छ। सार्वजनिक सवारी सञ्चालन गर्दा अनिवार्य रूपमा पालना गर्नुपर्ने मापदण्डमा सार्वजनिक यातायातमा चढ्ने यात्रुले मास्क लगाउनुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, चालकले पन्जासहित मास्क पनि लगाउनुपर्ने, सीटको एक लहरमा 1 जना मात्रै यात्रु राख्नुपर्ने, तोकिएको भाडा दरको 50% बढी भाडा लिन पाउने व्यवस्था छ। सार्वजनिक सवारी साधन सञ्चालनमा ल्याएका चालक तथा सहचालकले भने मापदण्ड पूरा गरेर सवारी साधन सञ्चालन गरेको बताएका छन्। धेरै छ नि, हामी अब यो सेनिटाइजर लगाइदिन्छ बस चढ्नुभन्दा अगाडि, अनि त्यहाँबाट सबै सुरक्षित हल्ला राखिदिन्छ, त्यसै गरी गइरहेछ। मान्छे बुझेको लागि दिएको छ हामीले।
अब के गर्नु, अब त्यही लाउने पैसा पुगेको छैन, कुदेछ मान्छे पाउँदैन। तर यात्रुहरूले भने दूरी कायम गर्ने एक लहरमा एकजना मात्रै बस्ने जस्ता मापदण्डको पालना नभएको गुनासो गरेका छन्। सुरक्षा सावधानी अपनाउँदै सवारी साधन सञ्चालन गर्दा सहज हुने उनीहरूको भनाइ छ। अहिले पनि हेर्दाखेरि अहिले दुई जना कतिपय ठाउँमा बसेको देखियो है। म चाहिँ सिङ्गलमा बसेँ, नआओस् भनेर यचाले साइडमा बसेको छु होइन। अब कोही जबरजस्ती गऱ्यो भने फेरि छोडेर हिँड्नु पर्ला, त्यो पनि आउला समस्या होइन। नबुझिदिएपछि त आफै सतर्क हुनु पऱ्यो नि। सरकारले गरेर त साध्य छैन, आफ्नो लागि आफैले सेफ्टी गर्नुपर्ने हुन्छ नि। सबै कुरा आफूले नै बुझ्नु पऱ्यो नि। यो खतरा त छ सबैलाई, काम पनि पर्छ, जानै पर्यो, गर्नै पर्यो। आउनुहुन्छ होइन, यस्तो सिङ्गल सिट राख्यो भने सिङ्गल राखेर गऱ्यो भने त राम्रै हो। जाने ठाउँमा हामीलाई जानै पुग्नै पर्छ, बस नभएर घन्टा पर्खिनुपर्छ। कोरोनाको महामारीका बेला सामान्य अवस्थामा जस्तै मापदण्ड पूरा नगरी सवारीका साधन सञ्चालन र प्रयोग गरेमा ठूलो दुर्घटना हुने जोखिम रहेको विज्ञहरू बताउँछन्। कोरोना भाइरस सजिलै सर्न सक्ने संक्रामक रोग भएकाले यात्रु तथा चालक र सहचालकले विशेष सावधानी अपनाउनु पर्ने संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। यात्रुहरू अवश्य पनि भित्र छिर्दाखेरि त कहीँ न कहीँ समात्छ डन्डीहरूमा। समातेको बेलामा चाहिँ कहिले पनि नाकमुख आँखामा हात नलग्नु होला, अथवा झरिसकेर घर गइसकेपछि तुरुन्त हात चाहिँ साबुन पानी राम्रोसँग धुनु होला। र अब सबै यात्रुले भाइजर यो लगाउनै पर्छ भन्ने जरुरी त अब देख्दैन, किनभने त्यो सम्भव पनि नहोला। तर कमसेकम यात्रु चालक उहाँहरूमा चाहिँ अलिक बढी मात्रामा मानिसहरूसँग धेरै दिनभरिमा सयौँ मानिसहरू चाहिँ अलिकति नजिक हुने भएको हुनाले दूरी पनि कहिलेकाहीँ काम गर्न गाह्रो हुने भएको हुनाले चाहिँ त्यस्तो खालको चाहिँ अलिकति सुरक्षात्मक उपायहरू अपनाउँदा अझ राम्रो हुन्छ। महामारीका बेला पहिले जस्तै चर्को स्वरमा बोलेर यात्रुहरू डाक्ने, यात्रुहरूले अनावश्यक रूपमा छुने, भिडभाड गर्ने जस्ता कार्यले संक्रमणको खतरा बढाउने भएकाले त्यस्ता कार्यको अन्त्य गरिनुपर्नेमा विज्ञहरूको जोड छ। क्यामेरामा शिव पङ्गिनीका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ। एक महिना अघिसम्म कोरोना संक्रमणको केन्द्रबिन्दु मानिएको प्रदेश 2 मा अहिले संक्रमित हुनेको संख्या कम हुँदै गएको छ। संक्रमण नियन्त्रण गर्न प्रदेश 2 मा कस्तो प्रयास गरियो त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। वैशाखको पहिलो साता प्रदेश नम्बर 2 को वीरगञ्जमा पहिलो पटक कोरोना भाइरसको संक्रमित भेटिएका थिए। त्यसपछि यो प्रदेशमा संक्रमितको संख्या दिनदिनै निकै बढ्दै गयो। गत असार 3 गते त यो प्रदेशमा एकै दिन 348 जना कोरोना संक्रमित पहिचान भए। एकै दिन ठूलो संख्यामा संक्रमितहरू भेटिन थालेपछि प्रदेश नम्बर 2 लाई कोरोनाको केन्द्रबिन्दु नै मानियो। तर असार अन्तिमदेखि भने यो प्रदेशमा संक्रमितको संख्या क्रमशः घट्दै गएको छ। अब यहाँका स्वास्थ्य कर्मीहरूलाई काम गर्न केही सहज भएको छ। तर पनि चित्त बुझाएर बस्ने अवस्था भने नरहेको स्वास्थ्य निर्देशनालय प्रदेश नम्बर 2 ले जनाएको छ। अहिले चाहिँ नि घट्दो क्रममा छ। यो एउटा सुखद पक्ष हो, तर पनि चाहिँ नि घट्दो क्रममा भए पनि हामी चाहिँ नि आरामले चैनले सन्तुष्ट भएर चाहिँ बसेका चाहिँ छैनौँ। किन भन्दाखेरि चाहिँ नि जो अब बाहिरबाट मान्छेहरू आउने क्रम चाहिँ नि अलिकति कम भएको छ पहिलेको भन्दा। त्यस कारणले गर्दाखेरि अहिले अलिक कम भएको छ। स्वाब सङ्कलनहरू पनि चाहिँ नि अलिक कमै भएको छ। क्वारेन्टाइन पनि चाहिँ नि बिस्तार खाली हुँदै गएको छ। आइसोलेसनमा पनि लोड कम हुँदै गएको छ। त्यस अर्थमा र त्यो जो अफरातफरी थियो, त्यो जो एउटा प्रेसर थियो हामीलाई, त्यो अलिकति चाहिँ नि कम चाहिँ भएको छ। तर हामी चाहिँ नि जो एकदम शान्त चित्त बुझाएर चाहिँ नि जो एकदमै आरामले बस्ने स्थिति चाहिँ नि छैन। त्यसरी चाहिँ नि हामी बसेका छैनौँ। हामी चाहिँ नि एकदमै वाच गरिरहेका छौँ। आफ्नो काम हामीले जारी राखेका छौँ। प्रदेश नम्बर 2 मा कोरोना संक्रमण नियन्त्रण गर्न सुरुवाती दिनदेखि नै प्रभावकारी काम भएका छन्। क्वारेन्टाइन र आइसोलेसनलाई तयारी अवस्थामा राखिएको छ। यो प्रदेशमा 455 वटा क्वारेन्टाइनमा 34,000 भन्दा बढी बेड तयार पारिएको थियो। पीसीआर परीक्षणको दायरा बढाइयो भने स्वाब परीक्षण गर्ने ल्याबहरू थप भए। यो प्रदेशमा मात्रै 50,300 भन्दा बढीको स्वाब सङ्कलन गरेर परीक्षण गरियो। यसले पनि संक्रमण नियन्त्रणमा ठूलो सहयोग पुर्यायो। 50,000 भन्दा बढी त हामीले टेस्ट नै गर्यौँ।
आरटीपीसीआर मेसिन पनि चाहिँ फेरि पछि हामीले चाहिँ आरटीपीसीआर मेसिनहरू चाहिँ ल्यायौँ, जनकपुरमा राख्यौँ, उता नारायणीमा पनि नारायणी अस्पतालमा। र हामीले ठाउँ ठाउँमा चाहिँ प्रदेश सरकारले पनि निर्णय गर्यो। चाहिँ हामीले सप्तरीमा आइसोलेसन चाहिँ बनायौँ, साई कृष्णमा, त्यस्तै सिराहामा चाहिँ महेन्द्र गेनाई हस्पिटलमा चाहिँ आइसोलेसन, उता सिराहा अस्पतालमा आइसोलेसन। मेडिकल अफिसर, ल्याब पर्सनल, पब्लिक हेल्थ अफिसर लगायत WHO का प्रतिनिधि डाक्टर साहबहरू राखेर हामीले 4वटा पहिले नै हामीले तयारी अवस्थामा राखेका थियौँ कन्ट्याक्ट ट्रेसिङहरूको लागि, केस इन्भेस्टिगेसनको लागि। र जसरी जसरी पोजिटिभ केसहरू आउन थाल्यो हामी सबैको चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ फास्ट ट्र्याकबाट गऱ्यौँ र जति पोजिटिभ केसहरू आउँथे तिनी सबलाई चाहिँ आइसोलेसनमा पठायौँ। प्रदेश नम्बर 2 मा कोरोना संक्रमण नियन्त्रण गर्न 10,000 स्वास्थ्य कर्मीलाई परिचालन गरियो। स्वाब सङ्कलन सँगसँगै संक्रमितहरूसँग सम्पर्कमा रहेकाहरूको कन्ट्याक्ट ट्रेसिङलाई पनि तीव्र पारियो। त्यसले पनि संक्रमण नियन्त्रण गर्न थप सहयोग पुगेको हो। प्रदेश नम्बर 2 मा अहिले 2233 वटा आइसोलेसन बेड रहेका छन्, तर संक्रमितको संख्या घटेर अहिले 454 जना मात्र आइसोलेसनमा छन्। क्वारेन्टाइनहरू पनि धेरै खाली भइसकेका छन्। अहिले यो प्रदेशमा दैनिक 600 PCR परीक्षण गर्ने क्षमता पुगेको छ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको राम्रो समन्वयका कारण संक्रमण नियन्त्रणको नजिक पुगिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। अहिलेको अवस्था भन्नुहुन्छ भने अब त क्वारेन्टाइनको संख्या पनि क्रमशः घट्दै गएको छ। अहिलेको अवस्थामा 378 वटा क्वारेन्टाइन अहिले पनि छन्। हामी कहाँ 24,129 बेड क्वारेन्टाइनमा अहिले पनि छ। तर अहिले चाहिँ हाम्रो क्वारेन्टाइनमा 2,935 जना चाहिँ हुनुहुन्छ। र एवं प्रकारले हामीले अहिलेसम्म टोटल के भन्छ स्वाब कलेक्सन 50,336 वटा चाहिँ हामीले स्वाब कलेक्सन गरिसकेका छौँ। यो भनेको चाहिँ जो रिटर्निजहरू हुनुहुन्छ, जो बाहिरबाट आउनु भएको छ, जो चाहिँ कोभिडको शङ्का लागेका व्यक्तिहरू उहाँमा हामीले गर्यौँ। कोरोना भाइरसको सबैभन्दा जोखिम मानिएको प्रदेश नम्बर 2 मा संक्रमितहरू घट्दै गएपछि आम नागरिकले राहतको सास फेर्न थालेका छन्। मानिसहरूको दैनिकी केही सहज हुँदै गएको छ, तर संक्रमण पूर्ण रूपमा नियन्त्रण हुन नसकेकाले अझै सावधानी अपनाउन भने आवश्यक छ। विश्रामपछि बाँकी समाचार। प्युठानको स्वर्गद्वारीमा गैराती ट्र्याक्टर दुर्घटना हुँदा मृत्यु भएका 7 जना मध्ये रोल्पा रुन्टीगढी गाउँपालिका 5 का 6 जना र रोल्पाकै त्रिवेणी गाउँपालिकाका 1 जना रहेको पाइएको छ। उनीहरू सबैको घटनास्थलमा नै मृत्यु भएको हो। प्युठानको स्वर्गद्वारी नगरपालिका 2 स्थित भिङ्ग्री स्वर्गद्वारी सडक खण्डको रुमालेमा गैराती ट्र्याक्टर दुर्घटना हुँदा सोही सडकमा काम गर्ने कामदारहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। दुर्घटनामा रोल्पाकै विशाल थापा हाम फालेर बाँच्न सफल भएका छन्। उहाँका अनुसार मृत्यु हुने सबै पुरुष रहेका छन्। साउने संक्रान्ति मनाएर काममा फर्कँदै गरेका कामदारहरू दुर्घटनामा परेका हुन्। ट्र्याक्टर घुम्तीबाट करिब 300 मिटर तल भिरमा खसेको प्रहरीले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीबाट नवनिर्वाचित सांसद सुवर्ण ज्वार्चनले संसद सचिवालय सिंहदरबारमा आयोजना गरिएको कार्यक्रममा पदको शपथ ग्रहण गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले उहाँलाई शपथ ग्रहण गराउनु भएको हो। हालै तत्कालीन सांसद ज्ञान कुमारी छन्त्याल दिवंगत हुनु भएपछि रिक्त पदमा ज्वार्चन निर्वाचित हुनु भएको हो। सांसद ज्वार्चन गुल्मी निवासी हुनुहुन्छ। उहाँले नेपाली कांग्रेस पार्टीका तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। धादिङमा कैयौं क्रसर उद्योगहरू मापदण्ड विपरीत सञ्चालन भएको पाइएको छ। जिल्ला प्रशासन कार्यालय व्यवस्थित गर्न जिल्ला प्रशासन कार्यालयलाई पटक पटक निर्देशन दिएको जानकारी दिए पनि स्थानीय क्षेत्रमा प्राकृतिक प्रकोपकै जोखिम बढ्ने गरी क्रसर उद्योगहरू सञ्चालन भइरहेको स्थानीयहरूले बताएका छन्। एक रिपोर्ट। जिल्लामा सञ्चालन हुँदै आइरहेका क्रसर उद्योगहरूलाई व्यवस्थित गर्न नसक्दा समस्या उत्पन्न भएको छ। मापदण्ड विपरीत जथाभावी सञ्चालन हुँदै आएका क्रसर उद्योगहरूका कारण वातावरणमा समेत प्रतिकूल प्रभाव पर्न थालेको छ। क्रसर उद्योगहरूबाट उड्ने गरेको धुलोका कारण वरपर खेतीबालीमा प्रतिकूल असर पर्ने गरेको छ भने मानव स्वास्थ्यमा समेत यसले प्रत्यक्ष असर पार्न थालेको पीडितहरूको भनाइ छ। सरकारले तोकेको मापदण्ड अनुसार राष्ट्रिय राजमार्ग, सामाजिक ऐतिहासिक महत्त्वका स्थान, हाइटेन्सन लाइन, जंगल, खोला र नदीबाट 500 मिटरको दूरीमा यस्ता उद्योगहरू राख्नुपर्नेछ।
तर धादिङ जिल्लामा सञ्चालित कुनै पनि उद्योगहरूले पूरा गर्नुपर्ने मापदण्ड पूरा गरेका छैनन्। सरकारले अवैध रूपमा मापदण्ड विपरीत सञ्चालित क्रसर उद्योगहरूलाई पटक पटक बन्द गर्न भनेको भए पनि अझै गर्न नसक्दा समस्या उत्पन्न भएको हो। जिल्ला प्रशासन कार्यालय धादिङले भने पटक पटक व्यवस्थित गर्न निर्देशन दिइसकेको जानकारी दिएको छ। क्रसर उद्योगहरू कहाँ र कसरी सञ्चालन गर्ने भन्ने विषयमा सङ्घ र प्रदेश सरकारले अझै एकिन कानुन तय गर्न नसक्दा दुविधा उत्पन्न भएको हो। यसरी जथाभावी सञ्चालन हुँदै आएका उद्योगहरूका कारण वातावरणीय रूपमा अत्यन्त विनाश समेत हुने गरेको छ। नदी र खोला बगरमा स्थापना गरिएका क्रसर उद्योगहरूका कारण खोला उत्खनन हुने गरेको छ भने बस्ती वरपर सञ्चालन हुँदै आएका उद्योगहरूले उद्योग आसपासमा बसोबास गर्ने स्थानीयहरूको स्वास्थ्यमा प्रतिकूल प्रभाव परेको छ, जसका कारण बाढी र पहिरोको जोखिम समेत बढ्दो छ। जिल्लामा सञ्चालन हुँदै आएका दर्जनौं क्रसर उद्योगहरू नवीकरणै नगराई सञ्चालन हुँदै आएको छ। यसरी सञ्चालन हुँदै आएका अवैध र मापदण्ड विपरीतका क्रसर उद्योगहरूले राज्यलाई बुझाउनु पर्ने कर समेत छली गर्दै आएका छन्। यसको नियन्त्रण र अनुगमन गर्ने निकायले गरेको बेवास्ताका कारण पनि यस्तो अवस्था सृजना भएको हो। धादिङ जिल्लामा साना ठुला गरी 37 वटा उद्योगहरू सञ्चालनमा रहेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। बाढीको उच्च जोखिममा रहेका हुम्लाको ताजाकोट गाउँपालिका 4 का 46 घरधुरी दलित परिवार गाउँ छोडेर त्रिपाल मुनि बसेका छन्। साउन 2 गते परेको अविरल वर्षाका कारण गाउँपालिका 4 उत्तिसेनी, खर्रो, देउला, गैराका दलित समुदाय त्रिपाल मुनि बस्न बाध्य भएका हुन्। उत्तिसेनी गाउँका 23 घरधुरी, खर्रो गाउँका 19 घरधुरी र देउला, गैराका 7 घरधुरी बाढी पहिरोको उच्च जोखिममा छन्। गाउँपालिकाबाट प्राप्त भएको त्रिपाल प्रयोग गरी सुरक्षित स्थलमा बस्न थालिएको स्थानीय अभिमान सार्कीले बताउनुभयो। ताजाकोट गाउँपालिकामा कुल जनसङ्ख्याको 33% दलित समुदायको बस्ती रहेको छ। उत्तिसेनी, खर्रो, देउला, गैरा लगायत बस्तीमा उच्च जोखिम भए पनि प्रदेश सरकारले जनता आवास कार्यक्रममा आफूहरूलाई विभेद गरेको स्थानीयले गुनासो गरेका छन्। कोभिड-19 को संक्रमणबाट सुरक्षित रहनका लागि मुगु जिल्लाका स्थानीय सरकार, स्वास्थ्य तथा सुरक्षा निकाय लगायत विभिन्न सरकारी र गैर सरकारी संघ संस्थाहरूलाई स्वास्थ्य सामग्री उपलब्ध गराइएको छ। नेपाली कांग्रेस मुगु जिल्ला पार्टी सभापति खड्गबहादुर साईले जिल्लाका सबै पालिकाका 21 वटा कार्यालय र स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी लगायतलाई सुरक्षा सामग्रीहरू उपलब्ध गराउनु भएको हो। सुरक्षा सामग्रीहरूमा पीपी सेट, थर्मल गन, सेनिटाइजर, मास्क लगायत रहेका छन्। शाहीले लकडाउनको समयमा खर्च अभावले समस्यामा परेका मुगुका 1776 जनालाई राहत पनि उपलब्ध गराउनु भएको स्थानीयले बताएका छन्। शेयर बजारमा परिसूचक नेप्से 6% बढ्दा आइतबारका लागि कारोबार स्थगित भएको छ। बजार खुलेको 1 घण्टा 8 मिनेटमा परिसूचक नेप्से 6.04% अर्थात् 84.26 अङ्कले बढ्दा तेस्रो पटक सर्किट लागेर कारोबार स्थगित भएको हो। बजार खुलेको 6 मिनेटमा 4% ले नेप्सेमा वृद्धि हुँदा पहिलो सर्किट ब्रेक लागेको थियो। त्यसपछि 11:27 मा खुलेको बजार 37 सेकेन्ड कारोबार हुँदा 5% ले बढेर दोस्रो सर्किट ब्रेक लाग्दा 40 मिनेटका लागि कारोबार स्थगित भएको थियो। तेस्रो पटक कारोबार खुलेको एकैछिनमा पुनः 6.04% को वृद्धि हुँदा शेयर कारोबार आइतबारका लागि स्थगित भएको हो। नेप्से परिसूचक 1479.03 अङ्कमा बन्द भएको छ। होटल क्षेत्रमा आबद्ध मजदुर कर्मचारीले बन्दाबन्दी अवधिको न्यूनतम तलब सुविधा पाउने भएका छन्। होटल एसोसिएसन अफ नेपाल हान र पर्यटन तथा होटल क्षेत्रमा क्रियाशील मुख्य 3 ट्रेड युनियन बीच सम्झौता भइसकै लामो समयदेखिको विवाद समाधान भएको हो। कोभिड-19 महामारीबाट सृजित अवस्था आगामी डिसेम्बर 31 सम्म रहने आकलन गरी अप्रिल 13 देखि डिसेम्बर 31 सम्मको अवधिका लागि सम्झौता भएको हानले जनाएको छ। नयाँ सम्झौता अनुसार अब होटलमा कार्यरत मजदुरले होटलको स्तर अनुसार न्यूनतम सेवा सुविधा पाउनेछन्। होटल व्यवसायी र मजदुर संगठनबीच विभिन्न चरणमा बैठक भई बाँचौं र बचाउको नीति अख्तियार गरी सहकार्य गर्ने सहमति गरिएको हानले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। साथै हानले शुक्रबार नेपाल राष्ट्र बैंकबाट जारी मौद्रिक नीतिले पनि यस उद्योगका धेरै विषय तथा समस्या सम्बोधन भएको र यस उद्योगमा सो नीतिबाट ठूलो टेवा पुग्ने विश्वास पनि लिएको बताइयो।